कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ जो ठोरीको स्थानीय हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ चिरञ्जीवी सापकोटा. चिरञ्जीवी जी, यहाँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद. अयोध्या त ठोरीमै छ भनेर जुन प्रधानमन्त्रीले स्टेटमेन्ट दिइसकेपछि अहिले एकदमै चर्चाको विषय छ. के छ ठोरीमा चाहिँ यो विषयले कतिको चर्चा पाएको छ? पक्कै पनि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले पर्सा जिल्लाको ठोरीमा ठोरीलाई नै अयोध्या भनेर उहाँले भन्नुभएपछि ठोरीवासीमा एउटा बिहानदेखि नै चर्चाको विषय बनेको छ. टोल टोलमा, चोक चोकमा, चोक चौताराहरूमा आज दिनभरि नै यसकै मात्रै चर्चा परिचर्चाहरू जताततै सुनिएको छ. ठोरीवासी खुसी छन् प्रधानमन्त्री स्वयंले ठोरीको नाम लिनु र अयोध्यासँग ठोरीलाई तुलना गर्नु, ठोरी नै अयोध्या हो भनेर भन्नु एउटा ठोरीको लागि चाहिँ गर्वको विषय हो भनेर ठोरीवासीले महसुस गरेको मैले पाएको छु. तर प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्य प्रमाण सङ्कलन गर्न लगाउनुभन्दा अगाडि नै यसरी मिडियामा आएर अथवा सार्वजनिक रूपमा यसरी अभिव्यक्ति दिँदाखेरि यदि त्यस्तो हो भने पनि त्यो प्रमाणित गर्नको लागि अब प्रमाणित गर्नुभन्दा अगाडि नै बोल्दाखेरि अलिक सस्तो किसिमले बोलेको जस्तो भएन र? अब यो कुरा त प्रधानमन्त्रीले नै दिने उत्तर हो. तर प्रधानमन्त्रीले पक्कै पनि तपाईँले भने जस्तो यसलाई सत्य तथ्यमा आधारित रहेर यसको प्रमाणहरू जुटाएर बोल्नुपर्ने हो. अब उहाँले सूक्ष्म तरिकाले यसको अध्ययन गरिसक्नु भएको होला र त्यो म भानु जयन्तीकै दिन यसको यस्तो वक्तव्य दिन्छु भनेर उहाँले पूर्व तयारी भएरै भनेको हुनसक्छ भन्ने पनि अनुमान हामीले गरेका छौँ. अब अहिले जस्तो कि तपाईँ त ठोरीको स्थानीय पनि हुनुहुन्छ, अहिले त प्रधानमन्त्रीले यो स्टेटमेन्ट दिनुभयो, चर्चाको विषयमा आयो, अयोध्या चाहिँ पर्साको ठोरीमा छ भन्ने कुरा अहिले चर्चाको विषय भन्यो. तर तपाईँ त त्यहीँ बस्दै आइराख्नु भएको छ. यो विषय, यो अयोध्या चाहिँ ठोरीमा छ भन्ने कुरा चाहिँ योभन्दा अगाडि अथवा तपाईँले बुढापाकाको मुखबाट चाहिँ सुन्नुभएको छ कि छैन योभन्दा अगाडि चाहिँ? यस्तो छ, ठोरीमा ठोरी नै अयोध्या हो भनेर चाहिँ सुनिएको छैन. तर राम र सीतासँग सन्दर्भका कुराहरूलाई पक्कै पनि ठोरीसँग जोडिन सक्छ भन्ने कुराहरू यहाँ भएका धार्मिक स्थलहरूले पनि प्रमाणित गरेका छन्. जस्तो हाम्रो ठोरीमा एउटा सीता गुफा छ, हेर्नुहोस्. हजुर. त्यो सीता गुफाको सन्दर्भमा चाहिँ के छ भने किम्वदन्ती हो यो. जब सीतालाई लङ्काबाट अयोध्या लिएर आइयो, लिएर आइसकेपछि सीतालाई अर्काकी जोईलाई आफ्नो रामले आफ्नो पत्नी बनाएर फेरि राख्यो भनेर त्यहाँ कुरा चलिसकेपछि जब सीतालाई त्यहाँबाट वनमा छोड्ने काम भयो, हजुर, त्यो वनमा छोडिसकेपछि सीता एकदमै भावविह्वल अवस्थामा जङ्गलै जङ्गल भएर ठोरीमा आएर सीताले तपस्या गरेको हो भनेर एउटा भन्ने आधार छ हामीसँग, ठोरीवासीसँग, हजुर, जसमा त्यतिखेर एकदमै ठोरी धार्मिक स्थल जस्तो पनि देखिने, तपस्याको भूमि जस्तो पनि देखिने ठाउँमा सीताले स्वयं गुफा निर्माण गरेर त्यहाँ गुफाभित्र बसेर तपस्या गर्ने गरेको, सीताले नुहाउने गरेको, कुवा पनि त्यो नजिकै रहेको र त्यो नदीको किनारा र वनको किनारा अनि पर्वतको छेउमा रहेको, पर्वतको तलपट्टि रहेको कारणले पनि यो सीतासँग सम्बन्धित, रामसँग सम्बन्धित पक्कै पनि ठोरी अछुतो छैन भन्ने आधार चाहिँ यहाँ छ. सीता गुफा छ, सीता गुफाको नजिक एउटा शिवलिङ्ग छ, हेर्नुहोस्. हजुर. जुन बेलामा रामेश्वरम, भारतको दक्षिण भारतमा पर्ने रामेश्वरम भनेर भनिएको छ, जब रामेश्वरममा सीताले आफै स्वयं बालुवाको शिवलिङ्ग बनाएको र पछि त्यही नै रामेश्वरम भनेर नामाकरण भएको भन्ने छ. त्यस कारणले सीता अत्यन्त शिवजीको भक्त गर्ने नारी भएको पनि शास्त्रले बताएको अनुसार त्यहाँ पनि सीता गुफासँगै ठुलो ढुङ्गामा कुँदेर राखिएको एउटा मूर्ति छ जसलाई सीताले नै त्यतिखेरै कुँदेको हो भन्ने यहाँको आम ठोरीवासीको विश्वास पनि रहेको छ. त्यस कारणले सीतासँग पक्कै पनि ठोरी अछुतो छैन, टाढा छैन भन्ने चाहिँ छ. हजुर. जस्तो कि चिरञ्जीवीजी, हामी सीमामा छौँ होइन, सीमामा भएकाले गर्दाखेरि रामायणसँग सम्बन्धित रहेका तथ्यहरू अथवा स्थानहरू, पुरातात्विक तथ्यहरू र लगायतका अन्य कुराहरू पनि भेटिन सक्लान्. तर जसरी अभिव्यक्ति आएको छ, राम चाहिँ नेपालकै हुन् र अयोध्या पनि नेपालमै पर्छ भन्ने कुरा प्रमाणित गर्ने आधार छ त? यस्तो छ, अब त्यो कुरा चाहिँ कस्तो हुन्छ भने, अब जस्तो हाम्रो पहिला अब
सबै नेपाल नै थियो भन्ने जुन हामीले भनिरहेका छौँ, त्योभन्दा त्यो सन्दर्भलाई जोडेर चाहिँ त्यो नेपाल नै थियो होला. अब हाम्रो ठोरीसँग एउटा के छ भने, ठोरी यो अहिले पर्सा जिल्ला हुनुभन्दा पहिला ठोरी चितवन जिल्लामा थियो. चितवन जिल्लामा अहिलेको यो पर्सा जिल्लाको अन्तिम गाउँपालिका ठोरी, साबिक गाविस पनि ठोरी, अनि ठोरीभन्दा पल्लोपट्टि अहिले माडी नगरपालिका भयो. पहिलाको चाहिँ अयोध्यापुरी गाविस छ, हेर्नुहोस् माडीको यता ठोरीको उता बोर्डर चाहिँ हाम्रो अयोध्यापुरी गाविस भएको कारणले गर्दाखेरि त्यहाँ पनि अयोध्या भन्ने नाम जोडिएको छ. र अयोध्या प्रधानमन्त्रीजीले भन्नुभएको जस्तै त्यतिखेर फोन थिएन, टेलिफोन थिएन, कसरी अयोध्याबाट जनकपुर राम आइपुगे भन्ने सन्दर्भमा चाहिँ यो अयोध्यापुरीलाई नै अयोध्या उहाँले भन्न सक्नुभएको एउटा तथ्य चाहिँ हामीले मान्न सक्छौँ. त्यो अयोध्यापुरीलाई अयोध्या बनाएर उहाँले भन्नुभएको पनि हुनसक्छ, अथवा त्यो अयोध्यापुरी नै पहिलाको अयोध्या पनि हुनसक्छ. अब यो त हामीले ट्याक्कै भन्न सक्ने अवस्था छैन, तर एउटा मिल्दो जुल्दो चाहिँ यहाँ ठोरी त पक्कै अहिलेसम्म हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले ठोरीमा पाइला टेक्नु भएको छैन, तर उहाँले भन्दै गर्दा योसँग पनि उहाँले अध्ययन गरेर पनि भनेको हुनसक्छ भन्ने एउटा आधार ठोरीसँग जोडिएको अयोध्यापुरी गाउँ गाविस रहेको कारणले पनि यो अयोध्याको नामसँग चाहिँ जोडिएको छ, मिल्दो जुल्दो चाहिँ देखिन्छ हजुर. यसबाहेक जब जस्तो तपाईँले दुईवटा तथ्यहरू यहाँ उल्लेख गर्नुभयो, सीता गुफाको र माडीमा रहेको एउटा ठाउँको नाम अयोध्यापुरी छ, त्यो कारणले गर्दाखेरि पनि मिल्न सक्छ भन्नुभयो. यसबाहेक अन्य केही कुराहरू छन् जसले गर्दाखेरि अझै आधार खडा हुन्छ? यसको आधारको लागि हेर्ने हो भने अब हाम्रो ठोरीमै अहिलेको ठोरी गाउँपालिका वडा नम्बर 3 एउटा रामनगर भन्ने गाउँ छ. यो रामनगरमा म अलि सानै हुँदा त्यहाँ तपस्वी बाबाहरूले आएर कोटी होम यज्ञ गर्नुभएको थियो. त्यो कोटी होम यज्ञ गर्न आउनुभएका सन्तले त्यो तपस्वीहरूले पनि प्रवचन दिँदै गर्दाखेरि यो रामको भूमि हो भनेर उहाँहरूले भन्नुभएको थियो. अहिले पनि ती वृद्धहरूले हाम्रा बुवाहरूले भन्नुहुन्छ, त्यतिखेर त्यो व्यक्तिले भनेको थिए कि यो रामको भूमि हो, हामीले यसलाई अनुसन्धान गरेका छौँ, यो रामनगर त्यसै रामनगर भनेर बनेको होइन, यो रामकै भूमि भएको कारणले गर्दाखेरि पनि यसलाई रामनगर त्यतिखेरै नामाकरण गरिएको हो. जब यो बस्ती बस्नुभन्दा पनि पहिलादेखि नै यो रामनगरकै नामले चिनिन्थ्यो, रामको नगरी भएको कारणले एउटा रामनगर भनिएको भन्ने एउटा तथ्य त्यतापट्टि छ. भने हाम्रै ठोरीमा एउटा हनुमान नगर भन्ने पनि छ. हनुमान नगर भनेपछि रामको नगर भएको, सीताको गुफा भएको, हनुमान र रामका के अरे राम र सीताका भक्त हनुमान भएका कारणले त्यति बेलादेखि नै हनुमान नगर पनि त्यतिखेरै जोडिएको पनि एउटा भन्ने तथ्य ऊ हुन्छ, प्रमाण फेला पर्छ. र हनुमान नगरसँगै एउटा ढेडु खोला भन्ने छ, जुन ढेडु खोलाले चाहिँ ढेडुले हनुमानको संज्ञा गर्ने भएको कारणले त्यतिखेर त्यो ढेडु खोलालाई पनि त्यही भएर भनिएको हो कि भनेर आज पनि चोक चोकमा यही ढेडु खोलाको बारेमा पनि चर्चा भयो. अनि हाम्रो बाँदर झुला छ, बाँदर पनि हनुमानकै अर्को रूप हुनसक्छ, त्यही भएर त्यो अयोध्यापुरी नै पर्छ, त्यही भएर पनि बाँदर झुला त्यसलाई भनेको पनि हुनसक्छ भन्ने धेरै कुराहरू छ यसमा. अनि अर्को कुरा के छ भने, जस्तो वाल्मीकि नगरको वाल्मीकि आश्रम पनि हाम्रै चितवनमा भएको र पहिला पनि ठोरी चितवनमै भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा न कतै हो कि भन्ने एउटा आशंका लिने ठाउँ चाहिँ पक्कै पनि ठोरीवासीले पाएका छन्. अब हिजो प्रधानमन्त्रीले एकाएक यस्तो अभिव्यक्ति दिनुभयो, यस्तो कुरा ल्याउनुभयो, अब उहाँले के को आधारमा ल्याउनुभयो त्यो उहाँको विषय भयो, तर यसरी यी कुराहरू बाहिर आइराख्दाखेरि एकाएक चर्चामा आयो ठोरी, तपाईँहरूलाई पनि अब प्रधानमन्त्रीले यति भनिसके पश्चात त्यहाँको वस्तुस्थिति, त्यहाँका भएका कुराहरू, गाउँठाउँका नामहरू, होइन सीता गुफादेखि लिएर अयोध्यापुरी लगायतका यी सबै कुराहरू मिलाउँदाखेरि तपाईँहरूलाई त्यस्तै भान भयो होला. पहिला यस विषयमा तपाईँहरूले केही सोच्नु भएको थियो अथवा यसको कुरामा ध्यान पुगेको थियो? पहिला यस्तो तपाईँहरूलाई भान भएको थियो? हामीलाई के भान भएको थियो भने अब अयोध्या नै छोरी हो भन्ने कुरा चाहिँ भान भएको थिएन, तर सीता गुफामा सीताले आएर तपस्या गरेको भन्ने चाहिँ छोरीवासी आम छोरीवासीलाई महसुसै भएको छ. यसभन्दा पहिला पनि सीता गुफामा प्रत्येक वर्ष हामीले केही वर्षदेखि सीता विवाह जयन्तीको दिन, विवाह पञ्चमीको दिन त्यहाँ उत्सव गर्ने गरेका छौँ, रामनवमीको दिन पारेर उत्सव गर्ने गरेका छौँ, र आफ ठोरीवासीलाई चाहिँ नि पक्कै यो अयोध्यासँग जोडिएको, सीतासँग जोडिएको हामीले भन्ने गरेका छौँ. जनकपुरलाई वाल्मीकि नगरसँग जोड्दै गर्दा ठोरीमा सीता गुफा रहेको, सीताले तपस्या गरेको भूमि रहेको कारणले गर्दाखेरि जनकपुर र वाल्मीकि आश्रमको एउटा पुलको रूपमा, सेतुको रूपमा चाहिँ ठोरी बन्न सक्छ, यसलाई
धार्मिक पर्यटन प्रवर्धन गर्नेतर्फ राज्यले ध्यान दिनुपर्छ भनेर छोरीवासीको आवाज उठ्दै गर्दा हिजो प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभयो अब पक्कै पनि राज्यले छोरीवासीलाई धार्मिक पर्यटनतर्फ उन्मुख गराउँछ भन्नेतर्फ पनि छोरीवासीले आज चर्चा गरेको विषय पनि रहेको छ। अब हाम्रै गाउँ ठोरी गाउँसभा हिजो सम्पन्न भएको छ, चौथो गाउँसभा। त्यो चौथो गाउँसभामा सम्पन्न हुनुभन्दा पूर्व पनि मसँग गाउँपालिकाका हाम्रा अध्यक्ष हुनुहुन्छ आदरणीय पदमलाल श्रेष्ठ, उहाँले पनि मलाई सीता गुफाको बारेमा केही कुराहरू सोध्नुभएको थियो। सीता गुफालाई कसरी सम्वर्धन गर्ने, कसरी अगाडि बढाउने, कसरी यसलाई धार्मिक पर्यटन प्रवर्धनमा जोड दिन सकिन्छ भनेर भन्दै गर्दाखेरि उहाँले पनि अब सीता गुफाको लागि भनेर केही बजेट विनियोजन गर्नुभएको छ। त्यहाँ एउटा आकर्षक खालको एउटा सीताको मन्दिर बनाउने, राम सीताको मन्दिर बनाउने, त्यसमा प्रत्येक वर्ष गाउँपालिकाबाट रामनवमीको दिन अथवा सीता जयन्ती अथवा विवाह पञ्चमी कुन दिन हुन्छ त्यो दिन चाहिँ धार्मिक मेला लगाउने पर्यटन प्रवर्धनको लागि भनेर उहाँले पनि भन्नुभएको छ। त्यसकारणले हामीले पूर्व अनुमान नगरे तापनि सीतासँग चाहिँ पक्कै पनि छोरी जोडिएकै छ भन्ने चाहिँ हामीलाई लागेको छ। जस्तो कि चिरञ्जीवीजी, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नि अब जसरी भारतका प्रधानमन्त्रीले बुद्ध भारतमा जन्मेका हुन् भनेर केही समय अगाडि अभिव्यक्ति दिनुभएको थियो, त्यस्तै नेपालका प्रधानमन्त्रीले पनि राम चाहिँ नेपालका हुन्, अयोध्या छोरीमा पर्छ भनेर भनिदिनु भयो, के भयो त भनेर एउटा सामान्य हिसाबले लिएको छ, हाँसोको रूपमा सामाजिक सञ्जाल लगायतको अन्य अन्य ठाउँहरूमा पनि यस्ता कुरा, यो कुरोलाई चाहिँ एउटा हाँसोको विषय बनाइएको छ, होइन? तर ठ्याक्कै यसलाई यसरी लिनुपर्ने हो हामीले कि बरु यसको सट्टामा चाहिँ अब इतिहासविद लगाएर हुन्छ, पुरातत्त्वविद लगाएर हुन्छ, होइन? जति पनि हामीले प्रधानमन्त्रीले भनेको कुरालाई प्रमाणित गर्नका लागि जति पनि विदहरू हुन्छन्, विज्ञहरू हुन्छन्, उनीहरू लगाएर यदि यो कुरामा खोज अनुसन्धान गर्यो भने चाहिँ ठिक हुन्छ, के लाग्छ तपाईँलाई? एकदमै आज हाम्रो चोकचोकमा यो कुरा तपाईँले भने जस्तै, जस्तो भारतको प्रधानमन्त्रीले बुद्ध हाम्रो भूमिको हो भनेर भन्दै गर्दाखेरि त्यसकै प्रति उत्तरमा अहिले हाम्रो प्रधानमन्त्रीले नेपाल हाम्रै भूमिका हुनु, के अरे राम हाम्रै भूमिका हुन् भनेर भनेका त होइनन् भन्ने चर्चा परिचर्चा आज हाम्रो छोरीमा पनि व्यापक रूपमा भएको थियो। हामीलाई पनि त्यही लाग्छ, अब यसलाई प्रमाणित गर्नको लागि पक्कै पनि अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नुभएका सम्माननीय व्यक्तिले बोल्नु भएको हो, यसलाई सामान्य एउटा नागरिकले बोलेको जस्तोले जसरी यसलाई लिँदैन, जसरी आज देशभरि यसलाई चर्चा हामीले सामाजिक सञ्जालमा धेरैजनाले यसैको बारेमा लेखेको हेरौँ, मसँग धेरैजनाको कुरा पनि भयो। त्यसकारणले उहाँले पनि अब तपाईँले भने जस्तै पुरातात्विक अध्ययनकर्ताहरूलाई यसमा संलग्न गराएर पक्कै पनि खोज अनुसन्धानमा पुऱ्याएर यसको निष्कर्ष चाहिँ पुग्छ होला। यो यति गफमा मात्रै, यो भानु जयन्तीको एउटा अवसरमा दिएको अभिव्यक्तिमा मात्रै सीमित हुँदैन होला भन्ने हामीलाई लागेको छ। तर यो अभिव्यक्तिले चाहिँ फेरि प्रधानमन्त्रीको जुन पद छ त्यो पदमा बसिसकेको मान्छेलाई एउटा हलुका रूपमा उभ्याएको भन्ने पनि टिप्पणी हुन्छ कि, जसरी अब यसअघि पनि प्रधानमन्त्रीले भारत लक्षित गर्दै दिनुभएका अभिव्यक्ति र जसरी अब यो मिचिएको भूभाग फिर्ता ल्याउने सन्दर्भमा एउटा अडान लिनुभयो, तर त्यसपछि फेरि भारत लक्षित अभिव्यक्ति र पछिल्लो पटक यो अभिव्यक्तिले गर्दाखेरि पनि प्रधानमन्त्रीलाई नै एउटा कमजोर अथवा कमजोर पात्रको रूपमा, हाँसोको पात्रको रूपमा उभ्याएकोले गर्दाखेरि यो विषय एउटा हलुको रूपमा जान्छ, सीमित रहन्छ भन्ने पनि कतिपयले टिप्पणी गर्छन् नि। पक्कै पनि अब हाम्रो प्रधानमन्त्रीजी अलि हस्यौली पाराको, ठट्यौली पाराको हुनुहुन्छ, त्यसकारणले उहाँको कुरामा सबैजनाले हाँसिदिने, ठट्टा मात्रै सोचिदिने काम गरेका छन्। अब उहाँले भारतलाई चिड्याउनको लागि छोरीलाई जोड दिनु भएको भने अत्यन्त गम्भीर विषयको कुरा हो, किनभने छोरी भारतीय सीमासँग जोडिएको ठाउँ हो। त्यसकारणले यहाँ शान्ति सुरक्षाका कुरा हुन्छन्, भारतीयले छोरीमा हस्तक्षेप गर्ने समेतको कुराहरू हुन्छ। यदि त्यस्तै कुरामा उहाँले चिड्याइदिने मात्रै कुरा गर्नुभएको भने अत्यन्त गम्भीर कुरा हो, छोरीवासीमाथि कुठाराघात हुन्छ। अब होइन, उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तितर्फ छोरीको बारेमा उहाँले नजिक बसेर अध्ययन पक्कै पनि गर्नुपर्छ। उहाँले जतिखेर पनि उपहासको विषयहरू बोलिदिनु हुँदैन, अब भानु जयन्तीको दिनमा दिनुभएको अभिव्यक्तिको कारणले गर्दाखेरि रामायणलाई जोड्नु भएको छ, उहाँले रामको जन्म नभएको पुत्रोष्टि एक गर्नको लागि रिडीबाट प्रेत लिएर आइएको जस्तो कुराहरू गर्नुभएको छ। र पक्कै पनि हामीलाई लागेको छ उहाँले यो भारतलाई चिनाइदिने मात्रै काम नगरेको हुनसक्छ, र छोरीलाई
धार्मिक पर्यटनसँग जोड्नको लागि अथवा भारतलाई चिन्याउने नै हिसाबमा गर्नुभएको हो भने पनि छोरीप्रतिको शान्ति सुरक्षा, छोरीको विकासको सन्दर्भमा, छोरीको पर्यटन प्रवर्धनको सन्दर्भमा अब उहाँले पक्कै पनि केही न केही गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। अब तपाईँहरूले चाहिँ स्थानीय स्तरबाट कस्तो भूमिका अथवा कस्तो पहल गर्नुहुन्छ? अब हामीले यो सन्दर्भमा आज धेरै छलफल गऱ्यौँ। अब हामी निकट केही दिनमै यसको बसेर यस हाम्रो प्रधानमन्त्रीसँग रहेका दलहरूसँग, प्रधानमन्त्री रहनुभएका पार्टीका व्यक्तिहरूसँग आधिकारिक छलफल गरेर यसको वास्तविक उहाँलाई यो कसले कुरा पुर्याएको हो, कहाँबाट यस्तो कुरा आएको हो, यसबारेमा राज्यको के धारणा आउँछ भनेर हामीले एउटा मिटिङ गरेर व्यक्तिहरूलाई छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सचेत युवाहरूसँग चाहिँ छलफल भएको छ। अब हामी पक्कै पनि केही दिनमा नेकपाका निकटका व्यक्तिहरूलाई राखेर यो यसको अध्ययन गर्नको लागि कसरी प्रधानमन्त्रीका छोरी पुग्यो, छोरीको कुरा पुग्यो, कहिले पनि छोरीको नाम नलिने, छोरीलाई अन्याय हुँदाखेरि पनि नहेर्ने, छोरीलाई छोरीमा यत्रो सीमा विवाद हुँदाखेरि पनि राज्यको ध्यान नजाने, भर्खरै मात्रै छोरी र भारत र नेपालको एक महिनाभित्रमा पनि धेरैचोटि वार हुँदाखेरि पनि राज्यको ध्यान नगएको सन्दर्भमा 81 छोरीलाई लिएर आइदिएको छ कुरामा चर्चामा विषयवस्तु बनाइएको छ। त्यस कारणले हामीले यस विषयमा एउटा अभियान सञ्चालन गरेर अगाडि बढ्ने चाहिँ सामान्य छलफल चाहिँ भएको छ। हस् चिरञ्जीवीजी, यो विषयमा यहाँले आफ्ना कुराहरू र त्यहाँका विषयवस्तुहरूलाई समेटेर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो छोरीबाट त्यहाँका स्थानीय पत्रकार चिरञ्जीवी सापकोटा। प्रधानमन्त्रीको अभिव्यक्तिकै जस्तो छोरी अयोध्याको रूपमा स्थापित हुने के आधारहरू छन् र के प्रमाणहरू छन्, स्थापित हुन सक्छ सक्दैन, कसरी अब अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ।